निकै चाहिँ गुत्थम गुत्था त भएको थियो कि युवाहरू रामकुमारी कमरेड रामकुमारी झाँक्रीलाई पुलिसले हिजोदेखि नै पक्रिन बल गरेको थियो तथाकथित चाहिँ राष्ट्रपतिको बारेमा चाहिँ गलत बोल्यो भन्ने नाममा चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा पुलिसलाई पक्रिनै पर्यो जसरी भनी पक्र भन्या छ भन्ने थियो हामीले रोक्न बल गऱ्यौँ हिजो बेलुकादेखि अहिले बिहानसम्म पनि अहिले भर्खरै खबर आयो उनीहरूले जबरजस्ती कमरेड रामकुमार झाँक्रीलाई पक्राउ गरेर लिएर गएका छन् यो पनि तपाईँ मगर मोर्चाको निम्ति मगर नेताहरूको निम्ति पनि हाम्रो कम्युनिस्ट पार्टीको निम्ति पनि एउटा चुनौती भएको छ उनीहरूले यही हमला गरे हेर्नु होला हमला कहाँ गरे त भन्दा उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि चाहिँ हमला गर्न खोजेका छन् त्यो त उहाँ त मलाई लाग्छ छिटै नै छुट्टी नै हाल्नु होला तर पनि उनीहरूको नियत त देखियो नि कहाँ प्रहार गर्न खोजेका छन् जसले लोकतन्त्रको पक्षमा प्रखर ढङ्गले आफ्नो विचारहरू राख्ने काम गर्यो त्यहाँदेखि त्यो विचारमाथि लोकतन्त्रमाथि ताला लगाउने चाबी लगाउने जो षड्यन्त्र भएको छ यसका विरुद्ध पनि तपाईँहरूले पनि एउटा प्रस्ताव पारित गर्नु होला हामी पनि फेरि पार्टीको तर्फबाट गर्नुपर्ने सबै काम गर्छौँ पानी चल्ने नचल्ने छुट अछुट सबैले खान मिल्छ सबै परिकार चल्छ साँच्चै कसैले प्रश्न उठाउन नसक्ने गरी काम गरेर देखाएको पनि यसले गर्दा नेपालमा जातको आधार पनि वर्ग बनेको कुनै हामी ठुलो बहस गर्नै पर्दैन मगर मन्त्री हामी वर्गीय हिसाबले पनि हामी चाहिँ तपाईँको उत्पीडनमा छौँ जातीय हिसाबले हामी बहिष्करणमा छौँ मगर र आदिवासी जनजातिको महिलाको दलितको उत्पीडित वर्ग समुदायको क्षेत्रको पनि एउटा प्रतिनिधित्व प्रणाली भएको छ र तलदेखि माथिसम्म पहिलाको तुलनामा धेरै नै प्रगतिशील धेरै नै रूपान्तरणकारी व्यवस्था कायम चाहिँ भएको छ यसलाई नजरअन्दाज गर्न यो केही नै होइन भन्न हुँदैन त्यो व्यक्ति मात्रै भएको मात्रै पनि बुझ्न हुँदैन उपराष्ट्रपति मगर भए सभामुख मगर भए मन्त्री मगर भए मगर सभामुख भएर सानै उमेरमा साँच्चै कसैले प्रश्न उठाउन नसक्ने गरी काम गरेर देखाएको पनि त हो मगर मन्त्री अरू सबैको तुलनामा बडो तीक्ष्ण दिमागको र चाहिँ परिणाम देखाउन सक्ने मन्त्रीका रूपमा स्थापित पनि त भए माथिदेखि तलसम्म आदिवासी जनजातिका प्रतिनिधिहरू अहिले कोही दया मायाले भएको जस्तो छैनन् उनीहरू आफ्नै क्षमता र आफ्नै बलबुतामा आफ्नै मेहनतमा उनले देखाएका छन् यसमा हामीलाई पार्टीलाई गर्व छ संविधान बनाउँदा एउटा वर्गको विचारले अथवा एउटा जातीय मुक्ति राष्ट्रिय मुक्तिको विचारले सम्पूर्ण रूपले जितेर आएको संविधान होइन यो चाहिँ केही जितेको केही नजितेको बिचमा जित्ने र नजित्नेहरूको बिचमा सम्झौता गरेर बनाइएको संविधान हो त्यस कारण यहाँ केही असाध्य राम्रा प्रगतिशील प्रोभिजनहरू प्रावधानहरू पनि छन् र केही चाहिँ नहुनपर्ने पनि छन् आफ्नो कन्भिक्सनप्रति आफ्नो विचार आफ्नो दर्शन आफ्नो सिद्धान्तप्रति मैले धोका दिन्न मैले जो वर्गलाई जो समुदायलाई मुक्तिको कुरा सपना देखाएर आन्दोलनमा त्यति ठुलो बलिदान गरेँ त्यो प्रति म जान सक्दिनँ भनेर संविधान सभामा तपाईँहरूलाई थाहा छ मैले जातीय मुक्तिसँग सम्बन्धित आदिवासी जनजाति मुख्य रूपमा र अनि दलित महिला सबैको हकमा पनि यही कुरामा हाम्रो सहमति होइन र छैन त्यस अर्थमा यो संविधान अपुरो छ अधुरो छ भनेर नोट अफ डिसेन्ट संविधान सभाको माइनेटमा बकायदा दर्ता गरेर राख्ने पात्र पनि म नै हुँ खसारे समुदायको लागि